यो अब उयोहरू गर्नु उयो गरेको बाटो साह्रै जिप अफिसबाट माथिबाट पसेको छु कि यहाँ त्यो चिया दोकानमा ठिकै निक्लिनु न दर्शकबिन्द तपाईँले हेर्नु सक्नुहुँदैछ यत्रो सानो बाटो भइसकेको छ यहाँ मान्छे हिँड्ने बाटो पनि छैन रोडको दुई साइडमै लगाइरहेको छ दोकानहरू आज पञ्चायतबाट पञ्चायत प्रधान अनि ¡Gracias!
सबैजनालाई अब मलाई मात्रै भन्यो भने त मन नदुखाइदिनुहोस् होइन, यो सबैको सुविधाको लागि नै हामीले आउँदैछौँ होइन। यो त उयो गरिदिनुहोस् न, पुरा मैला देख्नु नि अहिले है, त्यसो त्यसपछि छ यो उस्तै छ 24 बत्तिसै हो। अब चाहिँ प्रत्येक दोकानमै राख्नुपर्छ, अब खानाबाट पनि आउनुहुन्छ, चेक गर्नु आउँदाखेरि भेट्नु भएन भने असुविधा हुन्छ हो। ल अर्को दिन चाहिँ आउँदा चाहिँ काले चाहिँ हुनु पऱ्यो अब पुरा अब अव्यवस्थितै भएर होइन, असुविधा भएर नै हामी अब पहिलादेखि सोचिरहेछौँ होइन। एकपल्ट चाहिँ टुलेर चाहिँ सबैलाई चाहिँ राम्रो मुखले नै सम्झौँ भन्ने हिसाबले नै हामी आएको होइन। अब सबैजनालाई राम्रो मुखले नै अब भिजिट गरेर सम्झाएको छु होइन, अब उहाँहरूले बुझ्नुहुन्छ होला, अब बुझ्नु भएन भने फेरि। विगतमा पनि तपाईँले प्रेस मार्फत सबैलाई जानकारी दिनुभएको थियो, तर पनि उनीहरूले नटेरेको खण्डमा चाहिँ के हो? अब पहिला पनि प्रेसमा दिएको थिएँ होइन, त्यो अब टेर्नु भएन र नै फेरि हामी सबैजना आज चाहिँ हाउस होइन, यता थानाबाट पनि हामीले अब बडाबाबुलाई बोलाइकन सबैजना आएको छौँ होइन। आज अझै एकदम राम्रो मुखले सबैजनालाई सम्झाउनु आयौँ, अब उसो भयो भने चाहिँ हामी चाहिँ कानुनी कारवाही सबैलाई के तपाईँलाई के भन्नु चाहनुहुन्छ? जतिजना त्यहाँ लगाइरहेको छ बाहिर, कसैको दोकान आफ्नो छ तर पनि उनीहरूलाई लगाइरहेको छ, उनीहरूलाई चाहिँ के अटेरीको खण्डमा के गर्नुहुन्छ? होइन, अब सबैको दोकान त्यहाँ अब लगाउनै पऱ्यो, सबैले गरिखानै पर्छ होइन। आफ्नो एरियामा गर्दा भइहाल्यो नि, आफ्नो सिँढीदेखि भित्र अब सबैले गर्दा भइहाल्छ, त्यो सिँढीदेखि बाहिर चाहिँ नजाओस् भन्ने मात्रै हो। त्यो एउटा रोड पब्लिकको रोड हो नि त, त्यो त हामी सबैको अधिकार हुन्छ होइन त्यहाँ हिँड्ने। त्यसले गर्दा अब फाल्टो बस्नेहरू चाहिँ अब सायद अब बस्तीबाट आउनेहरू त कति त शुक्रबार र बुधबार एक दिन मात्रै त बस्नुहुन्छ, उहाँहरूले त गर्दा भयो, उनीहरूले पनि त अलिक अब मिलाएर सायद आफ्नो एरियाभित्रै बसेरै गर्नु। जसको आफ्नो दोकान छ त्यसले उनीहरूले पनि बाहिर निकालिरहेको तपाईँले हेर्नु भएको? होइन, मैले हेरेँ, अब त निकाल्दैन, भित्रै राख्नु भन्नुभएको छ। यो तपाईँले के उनीहरूलाई चाहिँ भन्नु चाहनुहुन्छ?
एरिया मात्र होइन, अब हामी फुलबिजनबारी ग्राम पञ्चायत डल्लैमा नै यो बजार व्यवस्थापन ट्राफिकलाई लिएर हामीले विगतमा मात्रै मिटिङ गरेका थियौँ र हामी इलेक्टेड भएर आइसकेर अहिले हाम्रो बाहिलोहरू पनि रेडी भइसकेको छ है। हामीले पनि कुनै काम गर्नुभन्दा अगाडि हामीलाई पनि बाहिलोको आवश्यकता हुन्छ र त्यो अनुरूप हामीले अस्ति मिटिङ गरेर अहिले चाहिँ हामी जनजागरणमा निस्केको भनौँ न, अहिले कुनै एक्सन भएको छैन, अहिले जस्ट मान्छेलाई अवगत गराउँदैछौँ र यो पश्चात हामी फेरि पाम्पलेट बाँड्छौँ, प्रेस मिडियामा दिन्छौँ, पोस्टरिङ पनि गर्छौँ। त्यहाँदेखि उपरान्त पनि फेरि यदि कसैले टेर्दैन भने चाहिँ नियमअनुसार उहाँहरूलाई विरुद्ध सम्बन्धित एकदमै नोटिस दिन्छौँ, त्यहाँदेखि पनि भएन भने चाहिँ सम्बन्धित हिसाबले जे कानुनी कारवाही हुन्छ त्यही नै लाग्छ। यो कहिलेदेखि तपाईँले सम्झाउनु हुँदैछ? अहिलेसम्म उनीहरूले त्यति नटेरेको जस्तो लागेन तपाईँलाई? यो बेसी भएको छैन, यो बेसी भएको छैन। यो हामीले योभन्दा अगाडि एउटा मिटिङ गऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ उहाँले एउटा जस्ट एउटा जनसाधारणलाई एवर गराएर रिक्वेस्ट मात्रै गरेको थियो, तर अब चाहिँ हामी कार्यवाही चाहिँ उत्रेको छौँ। जस्तै यहाँ धेरैवटा दोकानहरू छ जसले चाहिँ ट्रेड बेगरै व्यापार भइरहेछ, अब उपरान्त चाहिँ अघि तपाईँले देखिहाल्नु भयो उहाँ हाम्रो सरहरूले गाडी पक्रेको है, त्यसरी नेक्स्ट स्टेट चाहिँ गाडी पक्रिन्छ, बाहिर निकालेको पक्रिन्छ है, नो पार्किङ एरियाहरू पनि अब हामीले छिटै यहाँनिर घोषणा हुन्छ है। त्यो सबै विस्तारसँगले अब यो धेरै वर्ष पश्चात यो अब इलेक्सन भएर अहिले ग्राम पञ्चायत रनिङमा छ, दुई चार दिन अब समय लाग्छ है, हामी लागिपरेको छौँ र यसलाई हामी निसन्देह यो चिजमा लागि परेर यसलाई सुव्यवस्थित बनाउँछ। कहिलेसम्म लागु गर्नु चाहनुहुन्छ तपाईँ? होइन, लागु भयो नि, अहिले हामी जनजागरण गर्दैछौँ है, आज दुई चारवटा गाडी पक्रियौँ, लागु भएको नि, तर अब मान्छेलाई एकैचोटि गएर नसम्झाइकन पक्रिहाल्नु पनि त्यो हुँदैन र अहिले चाहिँ हामी जागरण गराउँदै हिँड्दैछौँ। पानी झरीमा प्रधान उपप्रधान मेम्बर्स हामी सञ्चालक स्टाफ थानाबाट आएको भनेर चाहिँ यो चाहिँ जागरण गराउनु मात्रै आएको अहिले है हामी, र भोलिको दिनमा यदि कसैले फेरि जानै बुझे पक्रिने गर्छ भने चाहिँ अवश्य कानुनी कारवाही हुन्छ। सबै दोकानदारहरूलाई के सूचित गर्नु चाहनुहुन्छ? एकदमै जुन चाहिँ दिशा निर्देश ग्राम पञ्चायतबाट दिएको छ त्यसलाई पालन गरिदियोस् है, थाना प्रशासनलाई पनि सहयोग पुर्याइदियोस्, हामी त्यति नै भन्न चाहन्छौँ। हामी ग्राम पञ्चायतले अथवा थानाले कसैको फाइन काट्नु नपरोस्, उहाँहरू आफै नै सजग भएर बसिदिएको चाहिँ धेरै धेरै राम्रो हुन्छ है। हामीलाई पनि ग्राम पञ्चायतले कसैको थानाको माध्यमबाट चलान काटेको अथवा केही गरेको हामीलाई मन पर्दैन, तर यो सर्वसाधारणको हितको निम्ति हो, त्यसले गर्दा सर्वसाधारणले आफै बुझेर सतर्क भइदियो भने चाहिँ त्यति नै हामीबाट अपिल छ सबैजनालाई। अब त्यही त जति पनि मैले अब अवेरनेस गर्दै आएँ होइन, सबैजनाले हाम्रो हेरेर चाहिँ अब बुझिदियोस् है, सबै पब्लिकहरूले होइन, सबै दोकानेहरूले अब उसले चाहिँ अब आफ्नो बिजनबारी बनाउनु छ भने चाहिँ उहाँहरूले पनि बुझिदियोस् है, सबैजना मिलेर अब बिजनबारीलाई कसरी बनाउनु पर्छ, त्यहीबाट सानो सानो कुराबाटै स्टार्ट हुन्छ नि त होइन, त्यसरी नै अब भनेर जान्छु। अन्त सबैजनाले चाहिँ अब हामीले के आदेश दिएको छौँ है, त्यो चाहिँ अब नियम पालन गरिदिया जाउँ।